मॉर्निंग सर सर अब एकचोटि मॉर्निंग सर गुड मर्निङ यहाँ अघि मॉर्निंग सर साउन्ड मर्निङ सरले तिनचोटि भन्नु भनेन नि त हो बिहानमा अब गुड मर्निङ भन्ने क्लासमा सर चिया खानु जानु छैन चिया खानु सर चिया खाइसक्यो सबै भइसक्यो अहिले 6:30 देखि 7:30 सम्म क्लास थियो कि अनि फेरि बल्ल यहाँ सिड्युल गरेको एकैपल्ट दुईटा सिड्युल के हुँदो रहेछ अनि बिचमा 5 कन्फ्युज भएर हुनुपर्ने हो के अनि क्लास सकिने बित्तिकै यहाँ सिड्युल गरेको यस्तो ग्याप हामी कहाँसम्म हिजो हामी सर कहाँ भने नि सर हिजो पाइभट कलम पाइभट पाइभटहरू पढेको थिएँ इसिलन फर्म रेड्युस इसिलन फर्म भइसक्यो सर त्यो पाइभट कलम र पाइभट रो भइसक्यो सर त्यहाँसम्म त पाइभट कलम पछि पढाइदिनु न सर हामीले त्यो रो चेन्ज गर्दाखेरि कुनै पनि जस्तो R3 चेन्ज गर्यो भने R3 मै R3 राखेर अगाडि माइनस साइन त्यस्तो राख्नु पाउँछ पाउँदैन R3 रिप्लेस्ड बाइ R3 लाई R3 सँगै तर R3 मा चाहिँ माइनस थप्ने के एउटै वे स्टेट वे जान्नु पर्यो के तलमाथि नगर्नु जस पाउँछ नि त्यो गर्न भने माइनस गर्न यहाँ लेख्छु तिमीले के भन्यौ अनि त्यो यस्तो जेरो बनाउनु पर्यो के त्यो रोलाई हैन अनि त्यसपछि अगाडि चाहिँ माइनस थियो अनि प्लस गर्यो भने त झन् माइनस हुन्छ नि त्यसरी माइनस राख्यो माइनस माइनस प्लस भयो भने जेरो हुन्छ भनेर माइनस राखेको त्यस्तो मिल्छ मिल्दैन भनेको है तिम्रो लेख्छु ल एकै अब यहाँ हेर त शेयरमा हेर त अनि मात्रै तिम्रो ल भन यहाँ आर के भन्यो अरे आर ल भन त कुनै आर 3 हो टेन्स टु माइनस 1/3 R3 गर्न मिल्छ मिल्दैन माइनस 1/3 R3 एक्जाम्पल हो है यो कुनै क्वेशनको हैन अरु अर्कै क्वेशनको थियो के यो के भयो यति मात्रै गर्न यो त मिल्यो त स्केलिङ त भनेको यही त हो मिल्छ यो यति मात्रै कि अरु पनि गर्छौ यहाँ पछाडी त्यति मात्रै 1 ल्याउनु छ भने त्यस्तो गर्नु पर्छ कामै नामै यसको स्केलिङ त हो R3 ले तिमीलाई 1 बनाउनु पर्ने भयो भने यस्तो गर्ने मल्टिप्लाई गर्ने त्यही गर्नु छ ल तर त्यो 1/3 प्लस R1 पनि लेख्न नमिल्ने यो पनि राइटै हो तर त्यो गरे स्टेट वे हैन के यो यता गरे नामले यता मात्रै राख्ने R3 टेस्ट टु R3 रिप्लेसमेन्टमा मात्रै यहाँ लेख्दा रङ हुने त होइन तिमीले रङ हुने भनेको त R3 टेस्ट टु हैन इन्टु R1 लेख्यौ भने रङ हुन्छ प्लस 2 मात्रै लेख्यौ भने रङ हुन्छ हामी यो क्वेशन गर्यो हैन यो हिजो हेर त सर गरेको हिजो हिजोसम्म पनि गरेको छ यो सोशल किनलाई इन्भाइट गरे एक्जाम्पल 3 भनेको बुकको है यो गरेको गरे apply elementary row operation to transform the following matrix first मा echelon form त्यसपछि reduced echelon form यहाँसम्म हामी यो सकिसक्यो सर सर यो सिद्ध्याएर रो कलमको पनि सिद्ध्याइसक्यो पाइभट फोन्टको सकिसक्यो सर सकेको ओ पाइभट कलम र रो पनि निकाल्न सिकिसक्नु भने सर अनि पाइभट पोजिसन भनेको पाइभट पोजिसन यो पनि सिकिसकेको छ लिडिङ इन्टु यहाँ भयो यहाँ लिडर भयो हैन यो पनि जानिसक्यो जानिसक्यो सर के भन्छ पाइभट पोजिसन भएको कलमलाई पाइभट कलम पाइभट पोजिसन नभएको कलमलाई नन पाइभट कलम हैन
अब पाइभट रो पनि त्यही हो हैन सर पाइभट पोजिसन पाइभट एलिमेन्ट भएकोमा रोलाई पाइभट सबैमा हुन्छ त्यो रो सबैमा हुन्छ त्यस्तो भन्दैन हामी पाइभट रो कलम मात्रै युज हुन्छ के रोको त्यस्तो भनेको छैन रो त पाइभट तिमी नन जिरो भएकोमा त सबैमा चाहिँ नि पाइभट रो पोजिसन भइहाल्छ नन जिरो रोमा पाइभट पोजिसन हुँदैन त जिरो रो भयो भने मात्रै पाइभट पोजिसन त्यही भएर त्यो चाहिँदैन नन जिरो रोमा त सबैमा कन्फर्म भइहाल्छ जिरो रोमा मात्रै हुँदैन त्यही भएर यो रो चाहिँदैन कलम त धेरैमा हुने अनि कोहीमा हुने कोहीमा नहुने धेरैमा नहुन पनि सक्छ सबैमा हुन पनि सक्छ त्यही भएर कलमको मात्रै काम हुन्छ यो पनि भइसक्यो होइन पाइभट कलम नन पाइभट कलम अब यो तिमीहरूलाई मैले तिमीहरूलाई अब गिभन म्याट्रिक्स यो भयो भने हेर त यही गरी यो थर्ड इक्जाम्पल एकपल्ट यो सम्झ अनि बल्ल क्लियर हुन्छ यो गिभन म्याट्रिक्स हो अब हेर तिमीलाई दिएको गिभन म्याट्रिक्स थियो अब लोकेट द पाइभट पोजिसन एन्ड फाइन्ड पाइभट कलम एन्ड नन पाइभट कलम भन्यो भने के गर्नु पर्यो त यहाँ गिभन म्याट्रिक्स यहाँ थियो तिमी जब यसलाई के गर्छौ रो अपरेसन गरेर यो त मैले रिड्युसमा लगेको छु हैन यो कहाँ छ हामी रिड्युसमा जानुपर्छ भन्ने होइन इसेलनमा मात्रै पुगे पनि हुन्छ इसेलनमा मात्रै पुगे पनि यहाँ पाइभट पोजिसन यही मात्रै हुन्छ त्यसपछि चेन्ज हुँदैन इसेलनमा पुगेपछि लिडिङ इन्टिभलाई त 1 बनाउने मात्रै त हो अनि त्यहाँ फेरि 0 आउँदैन लिडर यहाँ भयो पाइभट पोजिसन यहाँ भयो यो तिमीलाई दिएको क्वेसन यो माथिको थियो यो क्वेसन थियो तिमीलाई दिएको यो क्वेसन दिएपछि अब यो पाइभट पोजिसन पनि कहाँ भयो त यहाँ भयो फाइन्ड आउट भयो कहाँ रहेछ यहाँ रहेछ भने फाइन्ड आउट भयो यहाँ रहेछ भन्ने फाइन्ड आउट कहाँ गर भनेको थियो यसलाई हामीले रो अपरेसन गरेर इसेलन फर्म भनेको लाइक ट्रायंगुलर लगाइयो रिड्युसमा लगे पनि यहाँ भयो यो इक्विभ्यालेन्ट भएकोले यहाँ अनि देयरफोर यो सम्झनु पर्यो लेखेको चाहिँ छैन यो जान्नु चाहिन्छ नि यो सम्झिरहनलाई देख्दा सजिलो भयो कन्फ्युज हुँदाखेरि यसले कन्फ्युज पछि बिर्सियो भने फेरि अनि पाइभट कलम लेख्ने बेला यसको लेख्ने कि यसको लेख्ने भन्ने होला कन्फ्युज हुन्छ तिमीलाई हैन तिमीलाई त सोधेको त यो म्याट्रिक्सको यो गिभन म्याट्रिक्सको फाइन्ड द पाइभट कलम र नन पाइभट कलम फाइन्ड आउट गर भन्यो भने यो म्याट्रिक्सको फाइन्ड आउट गर भनेको यो त तिमीले कहाँ छ भनेर पत्ता फाइन्ड आउट गर्नलाई मात्रै इसेलन फर्ममा लगेको त्यसैले पाइभट कलम अफ दिस गिभन म्याट्रिक्स आर फर्स्ट भन्ने जना आयो फर्स्ट कलम सेकेन्ड कलम र फिफ्थ कलम पाइभट कलम हुन् भन्ने फिक्स भएपछि फर्स्ट सेकेन्ड फिफ्थ कलम आर पाइभट कलम दैट इज तिनीहरु लेख राइट देम भन्यो भने के भन्नु पर्यो फर्स्ट कलम 0 3 3 यो फर्स्ट कलम लेखे यसको 3 म्याट्रिक्स थियो नि म्याट्रिक्सको लेखे अनि सेकेन्ड कलम अनि यो भयो यो म्याट्रिक्स त हैन तिमीलाई गिभन यसले त देखाइदिएको मात्रै अब यसको मात्रै लेख भन्नु भने त यो र यो नि अब नन पाइभट कलम अफ दिस गिभन म्याट्रिक्स आर थर्ड फोर्थ र सिक्स तर्फर यो भयो यो पनि भयो हैन हिजो हैन यो पनि गरिसकेको थियो हिजो अब यही निकाल्नको लागि तिमीले के गर्नु पर्छ रहेछ पाइभट कलम नन पाइभट कलम फाइन्ड आउट गर्नलाई फर्स्टमा इसेलन फर्ममा जाने त्यसपछि पाइभट पोजिसन फाइन्ड आउट गर्ने पाइभट पोजिसन भएको कलमलाई पाइभट कलम अथवा पिभट कलम भन पिभट कलम भयो तिनीहरु अनि त्यो पिभट कलमहरु जुन छन् गिभन म्याट्रिक्सको पनि तीन कलम पिभट कलम भयो अब त्यसैको क्वेशन अनि यो क्वेशन मैले दिएको थिएँ तिमीहरुलाई अरूलाई जस्तो कन्फ्युज भएछु ल यो दिएको थिएँ हिजो यो हिजो तिमीहरुलाई दिएको थिएँ मैले गर भनेर हो र त सर मिल्यो फर्स्ट सेकेन्ड र फोर्थ मिल्यो सर यो क्वेशन होमवर्क गर भने दिएको हो मैले अब हेर त यहाँ रो रिड्युस निकित
कहाँसम्म गर्यो त ल यसलाई कम्प्लिट गर त यो गिवन म्याट्रिक्स हो यसले क्वेसन लेखेर म बुकमा देखाइदिन्छु इक्जाम्पल 1 2 हो यो बुकको इक्जाम्पल 2 तर त्यहाँ ल्याङ्ग्वेज मात्रै लेखेको हुन्छ त्यो पनि देखाइदिन्छु मैले तर त्यहाँ जान्दैन लेख्ने कसरी भनेर मलाई यो क्वेसन लेखेको छ कि छैन रो रिड्युस द म्याट्रिक्स ए यो रो रिड्युस द म्याट्रिक्स ए बिलो टु इचेलन फर्म देन राइट पिभट एन्ड नन पिभट कलम अफ म्याट्रिक्स ए भनेको छ यो ए म्याट्रिक्सको कुन कुन कलम पिभट कलम जस्तो अहिले यहाँ हेर्दा त अहिले पिभट लिडिङ इन्ट्री त यहाँ छ लिडिङ इन्ट्री बसेको ठाउँ जुनसुकै बसेको ठाउँलाई पिभट पोजिसन भन्दैन अहिले यहाँ के छ यहाँ छ फर्स्टमा सेकेन्ड रो यो फर्स्ट रोको त कहाँ छ लिडिङ इन्ट्री कहाँ छ फर्स्ट रोको त यहाँ छ यहाँ छ सेकेन्ड रोको यहाँ छ थर्ड रोको यहाँ छ फोर्थ रोको यहाँको छ तर पाइभट पोजिसन कहाँ हुँदो रहेछ त यहाँ छ अरे यहाँ छ र यहाँ छ भनेको यहाँ यो पाइभट पोजिसन त हाम्रो कहाँ रहेछ पाइभट पोजिसन त यहाँ हुन्छ एउटा अर्को यहाँ हुन्छ अर्को यहाँ हुन्छ तीन ठाउँ तर यो लिडिङ इन्ट्री त यो फर्स्ट गिभन म्याट्रिक्स प्रत्येक लिडिङ इन्ट्री त प्रत्येक ठाउँमा म्याट्रिक्स चेन्ज हुने बित्तिकै चेन्ज हुन्छ भन त अब यो कहाँ गर्यो तिमी यहाँसम्म पुग्यो गरेको छ कि छैन गरेको छैन भने यहाँ गरिहाल त अहिले फर्स्टमा R1 R1 र R4 इन्टरचेन्ज किन गरेको भन्दा R2 र R3 मा -1 -2 भन्दा यो 1 जाँदा सजिलो हुन्छ भनेर मात्रै इन्टरचेन्ज गरेको लिडिङ इन्ट्री त यहाँ अपोजिट भयो हैन उल्टो भएको हुनाले यहाँ लिडर छ अनि यिनीहरुको लिडर यता भयो अगाडि भएको हुनाले इन्टरचेन्ज गर्नु पर्यो कुनसँग गर्ने भन्दा आफुलाई जुनसँग सजिलो लाग्छ त्यही मात्रै गर्ने क्वेशन लेखेको छौ म बुकमा देखाइदिउँ त यो क्वेशनलाई मैले क्वेशनलाई बुकमा देखाइदिन्छु बुक को पेज नंबर 31 मा पुग्यो भने अरे क्वेश्चन ही हो क्वेश्चन बुक में एग्जांपल 2 रो रिड्यूस द मैट्रिक्स ए बिलो टू इचेलन फर्म एंड लोकेट द यो पिभट कलम अफ ए भनेको छ यो कुन कुन पिभट कलम हो कुन कुन नन पिभट कलम हो फाइन्ड आउट गर भनेको हैन पिभट कलम फाइन्ड आउट गरेपछि नन पिभट त्यसै हुन्छ गिवन मैट्रिक्स यो छ यो मैट्रिक्स भयो गिवन तर बुकले लेख्दा सल्युसन लेख्छ अनि यहाँ म यो गर्छु यस्तो ठाउँमा अगाडि पनि गरेको थिए भनेर सबै कुरा लेख्छ त्यो गर्नु पर्दैन हामी यसमा फर्स्टमा के गर्ने भन त इन्टरचेन्जिङ गर्ने छ इन्टरचेन्ज म लेखे यस्तो लेख्ने सिधै गिवन मैट्रिक्स भनेर यो लेख्ने a = 2 हेर यो लेख्नलाई बुकको सल्युसन हेरेर पनि लेख्न जान्नु पर्यो हामी अरु केही नलेख्ने सिधै म अघि त्यसलाई गिवन मैट्रिक्स a भनेर लेख्दिने यो भयो अनि यहाँ रो इन्टरचेन्ज R1 र इन्टरचेन्ज R4 गर
R1 इन्टरचेन्ज R4 गरिसकेपछि तिम्रो यो आउँछ इक्विभ्यालेन्ट टु इन्टरचेन्ज भयो यो आउँछ त्यसपछि यो आउँछ त्यसपछि यो आउँछ यो गरे गरेन अब यसपछि गर्नुपर्ने काम के हो भन त फर्स्ट रोको लिडर सबसे अगाडि छ यहाँ त्यसको तल सबैलाई 0 गराउनु पर्यो बिलो द लिडिङ इन्टी सबै 0 गर्नु पर्यो अब यहाँ छ भनेपछि लिडर यहाँ चाहिँ यसको तल 0 गर्नलाई रो अपरेसन के लेख्छौ भन त रो अपरेसन यसको लागि के लेख्नु पर्छ अब R2 R1 यो रिप्लेस्ड बाई R2 यहाँ R2 लेखेर फेरि रिप्लेस्ड बाई R2 प्लस R1 यो फर्स्ट कलममा हेर R1 यो त्यसको त तर एउटा मात्रै 0 गरेर पुग्छ एउटा कलमको काम एकैपटक गर्दा छिटो हुन्छ यो एउटा कलमको काम एकैपटक गर्दा छिटो हुन्छ R1 कमा अर्को पनि गर R तल लेखे पनि हुन्छ माथि लेखे पनि हुन्छ यो एउटा भयो अनि R3 फेरि के गर्नु पर्यो रिप्लेस्ड बाई भन त R3 मा के गर्नु पर्छ R3 plus 2 R1 R3 plus 2 R1 यो गर्यो भने अब रिजल्ट भन त के आउँछ मलाई इक्विभ्यालेन्स टु मैट्रिक्स में के आउँछ रिजल्ट के आउँछ सेकेन्ड कलममा सेकेन्ड रोमा के आउँछ भन त सेकेन्ड रोमा 0 2 2 4 -6 थर्ड रो 0 0 5 2 0 5 सर 0 5 10 अनि 15 minus 15 minus 15 minus 15 15 15 minus 15 ना अब यो त्यहाँसम्म पुग्यो भने म देखाउँछु है त फेरि अब अगाडि बढ्छु यहाँ यही क्वेशनको के आयो ल हेर यहाँ यो रो गरिसकेपछि हामी यहाँ 1 0 0 0 बनायो हैन अनि 2 4 -6 यहाँसम्म पुग्यो यहाँ त यही लेखेको थियो हामी यहाँ लेखिसकेको थियो यहाँ R2 यहाँ पुग्यो यहाँसम्म अब यसपछि के गर्नुपर्छ भन त यो त गरौँ यसपछिको अब यहाँ लिडिङ इन्टी खोज यहाँ लिडर यहाँ भयो फर्स्ट रोको लिडर यो यहाँ भयो यसको तल सबै 0 बनाइयो अब R1 - 2 R2 अब यहाँ सबै 0 गर्नु पर्छ तल 0 गर्न रो अपरेसन R3 टेन्स टु R3 माइनस कति लेख्नु पर्छ भन त यो दुईटै प्लस चाहिँ 5/2 R2 हो 0 हुने नम्बर यहाँ 5 छ त्यो माथि लेख्ने 0 हुने नम्बर यहाँ 0 हुने नम्बर
5/2 R2 तर यहाँ एउटा मात्र 0 गराएर हुने छ र हैन अर्को पनि 0 गर्नुपर्ने छ -3 यो फेरि R4 मा पर्छ R4 tends to R4 फेरि यो के हुन्छ यसमा प्लस कि माइनस प्लस माइनस छ भने प्लस गरिदिए भयो अनि यहाँ नम्बर कति छ 0 नम्बर 3 हैन 3/, हैन रिप्लेसमेन्ट यसमा प्लस 3/2 R2 3/2 0 नम्बर 3 भयो 3/2 R2 यो पछाडी त जतिखेर पनि R2 नै हुनु पर्छ लिडर जुन छ यो जतिवटा गरे पनि R2 है अब इक्विभ्यालेन्स टु निकाल रिजल्ट के निकाल्छ यो थर्ड रो के आयो भन्न थर्ड रो अनि फोर्थ रो थर्ड रो 0 रो आयो सर थर्ड को 0 लास्ट को मा चाहिँ 3टा 0 -5 0 आयो सबैले गरेर त निकाल त तर त्यो पनि इचेलन फर्म अझै भएन इचेलन फर्मलाई के हुनु पर्छ 0 रो छ भने लास्टमा भनेपछि त्यसपछिको स्टेप R3 इन्टरचेन्ज R4 भयो त्यसपछिको स्टेप R3 इन्टरचेन्ज R4 गर्न जाऊ त ल यो गरिसक्यो होला अब म अगाडि बढ्छु है यो फोर्थ केसमा आउँछ ए अब हेरे जब तिमी इन्टर गर्यौ यो आयो 2 4 -6 -6 0 0 0 0 थर्ड रो 0 मात्रै भयो फोर्थ रो यहाँ भयो अब यहाँ के हुनु गयो भने पाइभट पोजिसन यो यहाँ भयो एउटा अर्को लिडिङ इन्टी यहाँ भयो त्यसपछि यहाँ भयो तर यो थर्ड रोमा भएन फोर्थ रोमा आउँछ भने 0 रो बीचमा राख्न मिल्दैन लास्टमा राख्ने भन्ने चाहिँ इचेलन फर्म फर्स्टको लिडिङ इन्टी भन्दा तल 0 सबै 0 इन्टरचेन्ज गर्नु पर्यो यसमा अब इन्टरचेन्ज गर्नु इन्टरचेन्ज R interchange R3 interchange R4 यो गरे भने ठ्याक्कै यो आउँछ R
साउन्डै उ भएर छ म हेलो हेलो अनि यहाँ साउन्ड अफ भएछ म माइक टेस्टिङ भनिरहेको थिएँ यहाँसम्म पुग्यो के सर पुग्यो ए त्यही इन्टरभ्यू गरे म यहाँ भनेर यहाँ के भनेर यहाँसम्म पुऱ्याइसक्यो सकिसक्नु छ अलि मनमा नै यहाँ छ यहाँ पाइभट पोजिसन आउँछ इसिलोन फर्म यो इन्टरचेन्ज गरेर यो थर्ड र फोर्थ रो इन्टरचेन्ज गर्ने हैन त्यसपछि यो अनि यो म्याट्रिक्स इक्विभ्यालेन्ट यसकोलाई यसलाई इसिलोनमा लगेको नि त त्यही भएर यो जुन पाइभट कलम हो फर्स्ट सेकेन्ड र फोर्थ फर्स्ट सेकेन्ड र फोर्थ साथै भएन सर अनि राइट देम भन्यो भने के लेख्नु पर्यो त अब हामी अर्कोमा जाउँ त अब यो कम्प्लिट भयो हैन तर मैले लेख्दा कसरी लेखेको थिएँ तिमीलाई थोरै हिन्ट मात्रै दिएको थियो ल यसको क्लोज गर्थ्यौ माइक बन्द गर यसमा हामी गएर के गर्यौ यो गिवन म्याट्रिक्स भयो इन्टरचेन्ज गर्यौ यहाँ पुग्यो यसरी फर्स्ट सेकेन्ड फोर्थ आर पाइभट कलम सो बिइङ इक्विभ्यालेन्ट म्याट्रिक्स यो र गिवन म्याट्रिक्स इक्विभ्यालेन्ट भएकोले द पाइभट कलम अफ म्याट्रिक्स ए आर के लेख्छौ त भन त आर भनेर आर पछि के लेख्ने हो आर भनेर आएर के लेख्छौ ल भन त यहाँ म लेख्छु आर पछि के लेख्छौ पाइभट कलम के हो त यहाँ यसरी लेख्नु पर्यो फर्स्ट कलम 0 -1 -2 1 यो भन्नु भनेको के पाइभट कलम यसरी कमा अर्को फेरि कुन हो त माथि लेख्ने फोर्सेस -2 -3 अनि 4 त्यस्तै पाइभट कलम लेख भन्यो भने यसरी लेख्ने राइट दिम भन्यो भने यसरी लेख्ने अर्को फेरि फोर्थ लेख्ने यसरी यहाँ फोर्थ भनेको यो नन पाइभट फेरि कुन भयो नन पाइभट कलम थर्ड र फिफ्थ यति जानेपछि अब नजाने पनि फेरि सोध्ने अब यो अर्कोतिर जाउँ हामी अब केही नयाँ कुरा फेरि त्यसैमा नयाँ भन्नाले त के हो एउटै बेसिक भेरिएबल र फ्री भेरिएबल फेरि बढी नै जान्नु पर्यो बेसिक भेरिएबल फ्री भेरिएबल म्याक्सिमम युज हुने वर्ड हुँदैन बेसिक भेरिएबल भनेको के फ्री भेरिएबल भनेको के एकदम इम्पोर्टेन्ट पर्यो जान्नु पनि पर्यो यहाँ त बेसिक भेरिएबल है यो भेरिएबल जस्तो तिम्रो गिवन सिस्टम अफ लिनियर इक्वेसन छ है गिवन सिस्टम अफ लिनियर इक्वेसन छ तिमीलाई गिवन सिस्टम अफ लिनियर इक्वेसनलाई एगमेन्टेड म्याट्रिक्स बनाउन सक्छ हैन एगमेन्टेड म्याट्रिक्स हुन्छ त्यसमा त्यसलाई इक्वेसन फर्ममा लैसकेपछि पाइभट पोजिसन कहाँ छ छुट्टिन्छ तिम्रो पाइभट पोजिसन छुट्टिन्छ अनि कुन पाइभट पोजिसन जस्तो यो म्याट्रिक्समा पाइभट पोजिसन कुन भयो हेर त यहाँ यो पाइभट पोजिसन यो पाइभट पोजिसन यो पाइभट पोजिसन अगमेन्टेड म्याट्रिक्स भने गिवन सिस्टम अफ लिनियर इक्वेसनबाट यस्तो लेख्न सक्दैन भन त गिवन सिस्टम अफ लिनियर इक्वेसन दिएको छ तिमीहरूलाई त्यो गिवन सिस्टम अफ लिनियर इक्वेसन दिएकोबाट त्यसलाई
अगमेन्टेड म्याट्रिक्स बनाउने, अगमेन्टेड म्याट्रिक्स बनाइसकेपछि त्यसलाई इसेलोन फर्ममा लैजाने, इसेलोन फर्ममा लैसकेपछि तिमीलाई थाहा हुन्छ पाइभट कलम कुन, नन पाइभट कलम कुन फाइन्ड आउट हुन्छ। हुन्छ कि हुँदैन? हेलो हेलो हुन्छ सर हुन्छ सर हुन्छ पाइभट कुन नन पाइभट कलम कुन छुट्टिन्छन् नि। छुट्टिसकेपछि अब हेर यहाँ पाइभट कलम यहाँ यो म्याट्रिक्समा हेर त यो मैले इसेलोन फर्ममा लगिसकेँ। यसमा पाइभट कलम कुन हो नि त? अन्त यसमा पाइभट कलम कुन कुन चाहियो? पाइभट कलम फर्स्ट र सेकेन्ड। अब यो फर्स्ट कलम कहाँबाट आउँछ अरे? कुन भेरिएबलको कोएफिसिएन्ट हो अरे फर्स्ट कलम? x1 गिवन सिस्टम अफ लिनियर इक्वेसनबाट फर्स्ट कलम कुन भेरिएबलको कोएफिसिएन्ट हो? x1 को। सेकेन्ड कलम भनेको कुन हो? x2 थर्ड कलम भनेको यहाँ x3 फोर्थ कलम x4 x4 होइन यहाँ। किन यो भेरिएबल हो सर, त्यो त कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट हो। कतिवटा भेरिएबल छ नि यो सिस्टम अफ लिनियर इक्वेसनमा? तीनवटा भेरिएबल छन्। तीनवटा भेरिएबल मध्ये x1 x2 x3। अब पाइभट कलममा पर्ने भेरिएबल कुन कुन हुन् त? यो पाइभट कलम फर्स्ट र सेकेन्ड पाइभट कलम भयो हैन? फर्स्ट र सेकेन्ड यो पिभट कलम भयो। फर्स्ट र सेकेन्डमा भेरिएबल कुन कुन पर्छ? फर्स्ट सेकेन्ड आर यहाँ, फर्स्ट सेकेन्ड आर पाइभट कलम, थर्ड कलम इज नन पाइभट कलम। x2 are basic variable and x3 is free variable. नन पाइभट कलममा भएको भेरिएबललाई फ्री भेरिएबल, नन पिभट कलममा भएको भेरिएबल द भेरिएबल इन्भल्भिङ हेर यहाँ द भेरिएबल करस्पोन्डिङ टु द पिभट कलम्स इन द अगमेन्टेड म्याट्रिक्स आर कल्ड बेसिक भेरिएबल एन्ड द भेरिएबल्स फ्री भेरिएबल भनेको फेरि the variables corresponding to the non-pivot columns are called free variable. यो आउँछ फ्री भेरिएबल न बेसिक भेरिएबल भनेको सबसे बढी अब यो प्रत्येक दिन युज हुन्छ। प्रत्येक दिन अगमेन्टेड म्याट्रिक्स इसेलोन फर्ममा लगिन्छ अनि हामीले फ्री भेरिएबल र बेसिक भेरिएबल छुट्याइन्छ। त भनेको पिभट कलम र नन पिभट कलम छुट्याउनु पर्यो। पिभट कलममा भएको भेरिएबललाई बेसिक भेरिएबल, नन पिभट कलममा भएको भेरिएबललाई फ्री भेरिएबल। अनि सल्युसन फाइन्ड आउट गर्नुपर्छ। यसपछि सिस्टममा कन्भर्ट गरेर सल्युसन निकाल्नु। अब पिभट पोजिसन पिभट कलम नन पिभट कलम भएपछि यो फर्स्ट र सेकेन्ड भेरिएबल। अब यसलाई यहाँ हेर, यो अनिवार्य है लेख्यौ। यो सबसे बढी इम्पोर्टेन्ट यो भेरिएबल बेसिक भेरिएबल छुट्याउन जान्नु पर्यो। अनि लेख्दै जाऊ सम्झनु पर्छ। अलि सानो गर्छु यसलाई अनि अलि धेरै देखाउँछ। बेसिक भेरिएबल, फ्री भेरिएबल अनि यसको लेख्दै जाऊ। त यसले धेरै कुरा सिकाउँछ। यो फर्स्ट 7 च्याप्टरसम्म पुग्ने कुरा सिकाउनलाई जनरल सल्युसन के भनेर जम्मै रुल लेखेको छु म यसमा। लेख्दै जाऊ। यो सानो भएको भए ल यहाँ ठुलो बनाउँछु। लेखिराख। The variable, the variable corresponding to pivot columns in the augmented matrix are called basic variable. Is the free variable भनेको the variable corresponding to non-pivot columns are called free variables. अब ये given in augmented matrix यहाँ छ ये pivot position, यहाँ pivot position छ। एबार फर्स्ट कलम र सेकेन्ड कलम pivot column भयो, थर्ड कलम non-pivot column. The variable pivot column involve भएको variable x1 र x2 इनलाई x1 x2 are basic variable
अनि x3 मा पिभट पोजिसन छैन, थर्ड कलममा पिभट पोजिसन छैन, त्यही भएर x3 फ्री भेरिएबल भयो। यहाँ पिभट पोजिसन छैन थर्ड, x3 इज फ्री भेरिएबल। अब यो अगमेन्टेड म्याट्रिक्सलाई फेरि सिस्टममा कन्भर्ट गरिदेऊ त। सिस्टममा कन्भर्ट गर्दा के हुन्छ? सिस्टममा कन्भर्ट गर्दा के हुँदो रहेछ? सिस्टममा कन्भर्ट अगमेन्टेड म्याट्रिक्स सिस्टममा कन्भर्ट गर x1 + 0x2 सिस्टममा कन्भर्ट गर्दा x1 + 0x2 - 5x3 = 1 भनेको x1 - 5x3 = 1 लेख्नु पर्यो। अनि सेकेन्ड रोबाट x2 + x3 = 4 लेख, थर्ड रोबाट 0 = 0। अब टु फाइन्ड जनरल सल्युसन तिमीले अब x1 x2 x3 को भ्यालु निकाल्नु छ। सबसे याद गर्नुपर्ने अब टु फाइन्ड जनरल सल्युसन यो के गर्नु पर्दो रहेछ? वी हैव टु फाइन्ड जनरल सल्युसन। We have to find x1 x2 free variable, basic variable, यो जान्नु पर्यो। The segmented matrix is equivalent to भनेर यो लेख्यो यहाँ x1 - 5x3 = 1 x2 + x3 = 4। यो क्वेशन हैन, यो जनरल कुरा लेखेको छु। यो सबै क्वेशनलाई आउने तिमी सिस्टममा अगमेन्टेड म्याट्रिक्सबाट सिस्टममा जान्छौ अनि सिस्टम अफ लिनियर इक्वेसन गइसकेपछि यहाँ कतिवटा भेरिएबल छ भन त? भेरिएबल कतिवटा छ यहाँ? हेलो, दुईटा आको दुईटा छ, तीनटा छ? ए तीनटा x2 इक्वेसन कतिवटा छ? दुईटा छ। दुईटा इक्वेसन तीनवटा भेरिएबल भयो भने सल्भ गर्न पर्यो नि त हामी। अब यहाँ अलिक गाह्रो कन्फ्युज भयो। यहाँ बेसिक भेरिएबल र फ्री भेरिएबल छुट्याउनु पर्छ। यहाँ बेसिक भेरिएबल भनेको कुन भयो? बेसिक भेरिएबल भनेको x1 र x2 बेसिक भेरिएबलको भ्यालु फाइन्ड आउट गर्नु पर्छ। फिक्स यो फ्री भेरिएबल भनेको जति भ्यालु हुँदाखेरि पनि भनेपछि हामीले यहाँ वी हैव टु फाइन्ड, यो सम्झ मुख्य कुरा, वी हैव टु फाइन्ड भ्यालु अफ बेसिक भेरिएबल इन टर्म्स अफ फ्री भेरिएबल। यो सम्झनु पर्यो, इन टर्म्स अफ फ्री भेरिएबल। बेसिक भेरिएबलको भ्यालु इन टर्म्स अफ भेरिएबल। अब यहाँ तीनटा भेरिएबल छ तर भ्यालु निकाल्ने बेलामा बेसिकको मात्रै निकाल्नु पर्छ। x1 = लेख्ने यसरी, x3 भनेको x3 नै हुन्छ। त्यहाँ फ्री तिमीले x3 को भ्यालु 1 2 0 -1 5 जेसुकै राख्न पनि सक्छ। एउटा सल्भ x3 भनेको x3 फ्री भएकोले निकाल्नु परेन। x3 को ठाउँमा x3 नै राखिरहने। x2 भनेको कति छ यहाँबाट निकाल्ने सेकेन्ड इक्वेसनबाट। x2 भनेको यसको भ्यालु चाहिन्छ हामीलाई, बेसिक हो नि त यो। 4 - x3 लेख्ने यसरी। अनि x1 भनेको कति आउँछ यहाँबाट निकाल। यो -5x3 अर्को साइडमा लैजाऊ, 1 + 5x3। सो जनरल सल्युसन इज x भनेको x1 x2 x3 यसरी राख्दा पनि हुन्छ, यसरी डाइरेक्ट यति लेख्दै x1 को भ्यालु राख्देऊ। यहाँ राखेँ x1 को भ्यालु, x1 को भ्यालु राख्दिए, x2 को भ्यालु राख अनि x3 जस्ताको तस्तै इन टर्म्स अफ फ्री भेरिएबलमा राख्ने यसरी। या त मैले यसलाई अगाडि राखेको मात्रै 5x3 + 1 -x3 अगाडि राखेँ -x3 + 4 x3। अब यहाँ x3 कमन लिख त, ब्रेक गर्न सक्छ यसलाई। यही नै सल्युसन भयो, यो सल्युसन भयो के। जनरल सल्युसन भनेको यो भन अथवा यो भन, एउटै हो।
सल्युसन एउटा कुन चाहिँ हो भनेर निकाल्नलाई x3 को भ्यालु 0 राख्यो भने सल्युसन के भयो 140 एउटा सल्युसन भयो। फ्री भेरिएबल भनेको आउँछ भनेको इन्फाइनाइट नम्बर अफ सल्युसन आउँछ भने कन्सिस्टेन्ट छ र फ्री भेरिएबल आयो भने यहाँ फ्री भेरिएबल आयो नि x3 इन्फाइनाइट नम्बर अफ सल्युसन x3 को भ्यालु एउटा राख्दा एउटा सल्युसन अर्को राख्दा अर्को सल्युसन अर्को राख्दा अर्को सल्युसन यति जान्नु पर्यो। यो पेज राम्रोसँग लेख त जनरल सल्युसन निकाल्ने तरिका हो। सर अलि जुम आउट गर्दिन न। यो मैले 8 च्याप्टर सम्म हामी अब के गरिन्छ भन्दा जनरल सल्युसन निकाल्दै फ्री भेरिएबल बेसिक भेरिएबल निकाल्नलाई पहिला इचेलोन फर्ममा लानु पर्यो। पाइभट कलम नन पाइभट कलम छुट्टिसकेपछि फ्री भेरिएबल बेसिक भेरिएबल आउँछ, त्यसपछि जनरल सल्युसन निकाल्नु। जनरल सल्युसन निकाल्नलाई फ्री भेरिएबल छैन भने त डाइरेक्ट भ्यालु आउँछ x1 x2 x3 को छ भने इन टर्म्स अफ फ्री भेरिएबल यसरी ब्रेक गर्न जान्नु पर्यो। यस्तो फर्ममा लेख। सर फाइनल के गरेको x3 कमन लिएको त्यति गरेछ नि। x3 कमन लिएर र यहाँ x3 कमन लिए मैले अनि यहाँ कोएफिसिएन्ट लेख्न यहाँ 5 -1 1 हैन प्लस यो अब मल्टिप्लाई गरेर दुईटा भेक्टर एड गरे भने यही माथिको आउँछ नि त। x3 मल्टिप्लाई गरेर 5x3 - x3 अनि यहाँ 1 मा के हुन्छ x3 हुन्छ हैन अनि मल्टिप्लाई गरेर एड गरेर त यही माथिको आउँछ के ब्रेक गर्नलाई पनि पछि चाहिन्छ। त्यही भएर अहिले यस्तो सिकाएको यो याद गरेर राख्नलाई कपीमा अगाडिको पेजमा हेर त भन्दाखेरि सम्झनलाई तिमीले यो हेर्दा के गरेको छ भने यो धेरै ठाउँमा आउँछ। यो जति पनि सल्युसन गर्छ तिमीले धेरै ठाउँमा यो आउँछ। अरे यो बेसिक भेरिएबल भयो फ्री भेरिएबल यसलाई यस्तो यो पेज धेरै ठाउँमा युज हुन्छ। कहाँ हुन्छ भन्दा जब सिस्टममा कन्भर्ट गर्छ जनरल सल्युसन कसरी निकाल्ने सिस्टममा कन्भर्ट गर्ने इन टर्म्स अफ फ्री भेरिएबल भनेको यो धेरै ठाउँमा हो। यो पेज लेखेर कम्प्लिट गरेलाई यो पेजमा मैले क्वेशन गरिरहेको छैन कि रुल र डेफिनेसन सिकाइरहेको छु। बेसिक भेरिएबल र फ्री भेरिएबलको डेफिनेसन भयो अनि जनरल सल्युसन कसरी फाइन्ड आउट गर्ने भनेर सानो क्वेशन यो पनि थोरै मैले इचेलोन फर्ममा गइसकेको फर्ममा राखेर थोरै यहाँ देखाउन खोजेको। यो धेरै ठाउँमा रिपिट हुन्छ। यस्तो कन्सिस्टेन्ट इन्कन्सिस्टेन्टमा पनि गरियो। माथि फ्री भेरिएबल थिएन तर धेरै अभ्यासपछि आउँछ। सल्युसन निकाल्ने तरिका वही भन्ने सिकाएको यो। लेख कम्प्लिट गर अनि त्यसपछि नेक्स्ट अर्को दिनमा यही फेरि आउँछ जनरल सल्युसन निकालेको। सर कुनै एउटाको टर्ममा झिक्नुपर्छ हामीले सल्युसन झिक्दा अब x3 छ भने x3 को टर्ममा फ्री भेरिएबल भएकोलाई यसको निकाल्नु पर्दैन हैन। हजुर x1 र x2 बेसिक भेरिएबल भयो नि यो पाइभट कलममा भएको भेरिएबल सेकेन्ड फर्स्ट कलममा भएको x1 सेकेन्ड कलममा भएको x2 भेरिएबल अनि यो बेसिक भेरिएबल भएको हुनाले त्यसको भ्यालु निकाल्नु पर्यो इन टर्म्स अफ फ्री भेरिएबल। यसरी राख्यो नि यसलाई ब्रेक गर्दा आवश्यक पर्दा ब्रेक गरिन्छ नपर्दा गरिँदैन। यही सल्युसन ब्रेक गर्नु भनेको त पछि चाहिन्छ क्या हामीलाई पछि यो च्याप्टर 4 5 भेक्टर स्पेसमा गएपछि पनि यही काम गर्ने। हामीले म्याट्रिक्स बनाइन्छ इचेलोन फर्ममा लगिन्छ अनि यो सिस्टम अफ लिनियर इक्वेसन यस्तो बनाइन्छ। फेरि यसलाई यो सल्युसन जनरल सल्युसन निकालिन्छ अनि ब्रेक गरिन्छ। ब्रेक गरेर आएका भेक्टरहरू चाहिन्छ हामीलाई यो नयाँ भेक्टर यो र यो भेक्टर। त्यही भएर यो त्यतिखेरलाई सजिलो होस् भनेर यो फर्ममा ब्रेक पनि अलि गरिदिएको। ओके सर यो जानिरहनु पर्ने यहाँ धेरै कुरा जान्ने कुरा मात्रै लेख्छु अगाडि चाहिने कुरा कपीमा लेखिसकेपछि चाहिने कुरा पछिलाई युज भइरहने कुरा यहाँ सजिलो कुरा देखिए पनि यहाँ अहिले जानेर होइन यो प्रत्येक पटकलाई कन्फ्युज भयो भने हेर्ने जान्दै नजानेकोलाई पनि यो लेख्दै जाने पढ्दै गएपछि पछिका क्वेसनहरू धेरै बुझ्दै जानलाई याद हुनलाई अगाडिको नपढिकन पछाडिको याद हुनलाई यहाँ मैले यो लेखिदिएपछि यस्तो गरेको थियो नि अगाडि त भन्ने याद हुन्छ नि ब्रेक गर्ने। म x3 मल्टिप्लाई गरेर एड गरेँ भने ठ्याक्कै यही आउँछ। कहिले ब्रेक गर्छु कहिले गर्दिनँ तर हाम्रो काम सबैमा जनरल सल्युसनै निकाल्ने यहीँसम्म पुग्ने हुन्छ।
अरे अब कन्सिस्टेन्ट इन्कन्सिस्टेन्ट निकाला भन्दा पनि त हामीले जनरल सल्युसन निकालिन्थ्यो नि होइन त्यहाँ ठ्याक्कै भ्यालु आएको थियो निकालिन्थ्यो सर अब यो कन्सिस्टेन्ट छ इन्कन्सिस्टेन्ट छ भन त इन्कन्सिस्टेन्ट छ कहाँ इन्कन्सिस्टेन्ट छ कन्सिस्टेन्ट 0 इक्वल टु 0 छ हो सर हाम्रो 0 0 0 0 लास्टमा मात्रै नन जिरो भयो भने इन्कन्सिस्टेन्ट होइन त्यस्तो छैन भने कन्सिस्टेन्ट अब कन्सिस्टेन्ट भएपछि त सल्युसन आउँछ यसको सल्युसन के हो एउटा सल्युसन भन त मलाई एउटा 1 यहाँ 0 इक्वल टु 0 आउनु भयो फ्री भेरिएबल कन्सिस्टेन्ट छ भन्ने देखियो होइन अनि फ्री भेरिएबल पनि छ भनेपछि इन्फाइनाइट नम्बर अफ सल्युसन भयो एउटा सल्युसन खोज्नलाई फ्री भेरिएबलको भ्यालु एउटा राख्दा एउटा सल्युसन आउँछ अर्को राख्दा अर्को सल्युसन आउँछ फेरि अर्को राख अर्को सल्युसन जस्तो मैले x3 को भ्यालु 0 राखेँ 0 राखेँ भने एउटा सल्युसन के आउँछ राख्थे 0 राख्दा 1 4 0 सल्युसन भयो के एउटा सल्युसन x1 को भ्यालु 1 x2 को भ्यालु 4 x3 को 0 यहाँ भ्यालु राख्ने यहाँ तिमीले यहाँ भ्यालु राख्यौ भने x3 को भ्यालु राख त कति आउँछ 0 राख त 1 4 0 एउटा सल्युसन भयो अनि x3 को भ्यालु 1 राख त अर्को सल्युसन के भयो 6 3 1 फेरि अर्को राख 2 राख्यो भने 11 2 2 हैन जति x3 को त इन्फाइनाइट नम्बर हो जति पनि नम्बर छन् त्यति जोडा भ्यालु राख्न पाइन्छ फ्री भनेको त्यस्तो हो बुझ्यौ राम्रोसँग बुझ फ्री भनेको त्यस्तो एउटा भ्यालु राख्दा एउटा सल्युसन अर्को राख्दा अर्को यदि कन्सिस्टेन्ट छ भने तर यहाँ 0 0 लास्टमा नन जिरो इन्कन्सिस्टेन्ट भने त नो सल्युसन भयो कन्सिस्टेन्ट भने सल्युसन आउँछ सल्युसन एउटा युनिक छ कि इन्फाइनाइट छ त्यो छुट्याउ पनि भन्छ कहिलेकाहीँ है युनिक हुनलाई युनिक छ भने एक्ज्याक्टली एउटा सल्युसन आउँछ फ्री भेरिएबल आउँदैन फ्री भेरिएबल आयो भने इन्फाइनाइट नम्बर अफ सल्युसन भन्ने बुझ्यो आजलाई यसलाई यो राम्रो पेज नम्बर 11 यो भनेको राम्रोसँग फेरि दुई पटक लेखेर जर्नल सल्युसन निकाल्ने यो फ्री भेरिएबल भनेको के छ बेसिक के छ भन्ने कुरो बुझ्ने नबुझे भएले फेरि सोध्ने र यो लेख्न जान्नुपर्ने पेज यो पेज युज गर्दै धेरै युनिटसम्म हामीले जर्नल सल्युसन बेसिक भेरिएबल फ्री भेरिएबल भनिराख्छौँ जस्तो इसिलोन फर्ममा लगिरहने प्रोसेस हुन्छ नि रो अपरेसन त्यो जसरी जानिन्छ यो पनि त्यसरी जानिराख्नु पर्छ ल गुड भाइ आजलाई बिदा गरौँ बिदा गरौँ छैन एटेन्डेन्स ल्याउँछ इन मिटिङ इन भयो